ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाडको संयुक्त पहलमा सञ्चालनमा छ। आयोजनाको सञ्चालन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको नेतृत्वमा प्रदेश एकका 8 वटा, मधेस प्रदेशका 7 वटा र बागमती प्रदेशको 1 जिल्ला गरी जम्मा 16 वटा जिल्लाहरूमा भइरहेको छ। यस आयोजनाको 1.3 सहसम्भाग मर्यादित रोजगार अन्तर्गत नतिजामा आधारित भुक्तानी प्रणाली अवलम्बन गरी सेवा प्रदायकहरूको माध्यमबाट बेरोजगार महिला तथा पछाडि परेका समूहका युवाहरूलाई लाभदायक रोजगारमा आबद्ध गराउने उद्देश्यका साथ सीपमूलक तालिम प्रदान गर्ने कार्य भइरहेको छ। आयोजनाको 1.3 सहसम्भागका लागि हेल्भेटास नेपालबाट प्राविधिक सहयोग प्रदान भइरहेको छ। मर्यादित रोजगार कार्यक्रम कार्यान्वयनका लागि आयोजनाले तालिम कार्यान्वयन तथा अनुगमन मार्गदर्शन पुस्तिका तयार पारेको छ। तालिम तथा रोजगार सम्बन्धित सम्पूर्ण गतिविधिहरू सोही पुस्तिका अनुरूप हुने गर्दछन्। आयोजनाले श्रम बजारको माग र आपूर्तिको सहक्षेत्र अध्ययन गर्दछ र त्यसको आधारमा सेवा खरिद गर्न तालिम तथा रोजगार सेवा प्रदायक संस्था छनौटको प्रक्रिया अगाडि बढाउँछ। यी सबै प्रक्रियाहरू नेपाल सरकारको सार्वजनिक खरिद ऐन र नियमावलीको आधारमा गरिन्छन्। गुणस्तरीय सेवा खरिदको स्थापित मापदण्ड अनुसरण गरी प्रस्तावहरूको मूल्याङ्कन गरिने भएकाले यस क्षेत्रमा कम्तीमा 7 वर्षको कार्य अनुभव भएका सेवा प्रदायक संस्थाहरू मध्येबाट योग्यता सूचीमा अग्रस्थान हासिल गरेका सेवा प्रदायकहरू छनौट गरी सेवा खरिदको सम्झौता गरिन्छ। कार्यक्रमको मूल्य मान्यता, उद्देश्य, काम गर्ने तौर तरिका तथा कार्यान्वयनको विधि प्रक्रिया सम्बन्धमा सेवा प्रदायकहरूको बुझाइ समान गर्नका लागि सेवा प्रदायकका प्रमुख तथा प्रतिनिधिहरूको सहभागितामा अभिमुखीकरण सत्र सञ्चालन गरिन्छ। कार्यक्रमलाई वास्तविक लाभग्राहीसम्म पुर्याउने उद्देश्यले लाभग्राही छनौट गर्दा गरिबी सम्भाव्यता सूचकाङ्क पोभर्टी प्रोबेबिलिटी इन्डेक्स विधि प्रयोग गरिन्छ। सेवा खरिद गर्दा मूल्यको विविधीकरण विधि अनुसरण गरिन्छ। यस विधिबाट काम गर्दा वास्तविक लाभग्राहीसम्म कार्यक्रम पुग्ने र त्यस बापत सेवा प्रदायक संस्थाले उच्च मूल्याङ्कनको प्रोत्साहन रकम पाउने गर्दछ, जसको कारण काममा थप हौसला आउने हुन्छ। आयोजना र तालिम तथा रोजगार सेवा प्रदायक संस्थाहरू बीच भएको सम्झौता बमोजिम स्थानीय सरकारसँगको समन्वयमा तालिमको सार्वजनिक रूपमा आह्वान गरिन्छ। छनौट भएका लाभग्राहीहरूको योग्यता क्रम सूची तयार गरिन्छ र एउटा तालिम समूहको लागि आवश्यक पर्ने 20 जना सहभागीहरू सोही योग्यता क्रम सूचीबाट लिइन्छ। लाभग्राहीको पहुँचमा तालिम तथा रोजगार सेवा पुर्याउने उद्देश्यले उनीहरूको पाएक पर्ने स्थानमा तालिम सञ्चालन गरिन्छ। तालिमको विषय अनुरूपको तालिम हल, प्रयोगत्मक कार्यको लागि वर्कसप, प्रशिक्षकहरूको प्रबन्ध, तालिम सामग्रीहरूको व्यवस्थापन गरेर तालिम सञ्चालन गरिन्छ। यी पक्षहरूको उचित व्यवस्थापन भए नभएको सुनिश्चितता अनुगमन टोलीबाट गरिन्छ। तालिम सञ्चालन पूर्वको तयारीको सुनिश्चितता गर्नको लागि अनुगमन गर्ने र तालिमको गुणस्तर सुनिश्चित गर्नको लागि अनुगमन गर्ने र सुधारको लागि आवश्यक सरसुझाव दिने र त्यसको सुधारको सुनिश्चित गर्ने काममा अनुगमन टोली निरन्तर खटिने गर्दछ। तालिमको पूर्ण समय सक्रिय सहभागी भएका प्रशिक्षणार्थीहरूलाई तालिम प्रदायक संस्था मार्फत आयोजनाले तालिम सम्पन्न प्रमाणपत्र प्रदान गर्दछ। त्यसपश्चात निजहरूलाई दीक्षित प्रशिक्षणार्थी भनेर चिनिने गरिन्छ। तालिम पश्चात राष्ट्रिय सिप परीक्षण समितिले परीक्षा लिने काम गर्दछ। राष्ट्रिय सिप परीक्षण समिति मार्फत गरिने सिप परीक्षण प्रक्रियाबाट उत्तीर्ण भएका सहभागीहरूले त्यसको प्रमाणपत्र समेत प्राप्त गर्दछन्, जसको अन्तर्राष्ट्रिय स्तरमा समेत मान्यता रहन्छ। तालिम सम्पन्न भएपछि उनीहरूलाई रोजगारीमा जोड्नको लागि आवश्यक सहजीकरण गर्ने काम सम्बन्धित तालिम तथा रोजगार सेवा प्रदायक संस्थाले गर्दछ। तालिम लिएपछि स्वरोजगारी गर्ने वा उद्योग स्थापना गर्ने र रोजगारी सिर्जना गर्ने वा ज्यालामा काम गर्ने वा मासिक तलबमा काम गर्ने अवस्था रहन्छ। 3 महिनाको तालिम समाप्तिपछि तालिम प्राप्त गरेका युवाहरू
रोजगारमा जाने वातावरण तयार गर्न सेवा प्रदायकको भूमिका महत्वपूर्ण हुन्छ। तालिमपछि दीक्षित प्रशिक्षार्थीहरूले सोही पेसामा उपलब्धिमूलक रोजगारी प्राप्त गर्नु नै आयोजनाको उपलब्धि हो। यसको लागि तालिम प्राप्त गरेको 6 महिनाभित्र आर्जन गर्नुपर्ने न्यूनतम आय तोकिएको छ। सो रकम रोजगारी हुने देशको आय मापदण्ड बमोजिम निर्धारण गरिएको छ। तालिम प्रदायक संस्थाले तालिम पश्चात 3 महिना र 6 महिनाको रोजगार तथा आय विवरणको अनलाइन डाटाबेस प्रणालीमा प्रविष्ट गरेपछि आय प्रमाणीकरणको कार्य अगाडि बढ्छ। दीक्षित प्रशिक्षार्थीहरूको आय तथा रोजगारी मापन गर्न निश्चित व्यावहारिक विधिहरू निर्धारण गरिएका छन्। सोही विधिको आधारमा तथ्याङ्कीय विधिबाट आवश्यक नमुना छनौट गरी अनुगमन टोली र सेवा प्रदायक संस्थाको संयुक्त टोलीले सम्बन्धित कार्यस्थलमा गएर आय रुजु गर्ने गर्दछ। अनुगमनका क्रममा अनुगमन अधिकृत सेवा प्रदायक संस्थाको प्रतिनिधि र सम्बन्धित दीक्षित प्रशिक्षार्थीको त्रिपक्षीय सहमतिमा उपलब्ध भएका प्रमाणहरूको आधारमा आय प्रमाणित गरिन्छ। 3 महिना र 6 महिनाको अवधिमा न्यूनतम 50% प्रशिक्षार्थीहरूको आय रुजु गरिन्छ र त्यस नतिजाको आधारमा समानुपातिक विधिबाट बाँकी 50% प्रशिक्षार्थीहरूको आय निर्क्यौल गरिन्छ र त्यसको आधारमा अन्तिम नतिजा निर्धारण गरिन्छ। उक्त नतिजाको आधारमा तालिम प्रदायक संस्थाहरूको भुक्तानी गर्ने प्रक्रिया चालिन्छ। वित्तीय प्रतिवेदन सहित अन्तिम आय प्रमाणीकरण गरी आएका सही सूचना तथा तथ्याङ्कहरू पुनः तालिम प्रदायक संस्थाहरूले प्राविधिक सहयोग गर्ने टोली समक्ष पेश गर्दछन्। प्राविधिक टोलीले उक्त प्रतिवेदनको रुजु गरेर आयोजना प्रमुखलाई रकम भुक्तानीको लागि सिफारिस गरेपछि मात्र तालिम प्रदायक संस्थाहरूले भुक्तानी पाउँदछ। कार्यक्रम अवधिभर विभिन्न चरणमा 4 किस्तामा भुक्तानी गरिन्छ। 1, तालिम सुरु गरेको प्रमाणित भएपछि 10% पहिलो किस्ता। 2, तालिम समाप्त भएपछि 40% दोस्रो किस्ता। 3 महिने आय प्रमाणीकरण भएपछि 25% तेस्रो किस्ता। 4, 6 महिने आय प्रमाणीकरण भएपछि 25% अन्तिम किस्ता। तालिम तथा रोजगार सेवा प्रदायक संस्थाले लक्षित व्यक्तिहरूलाई गुणस्तरीय तालिम प्रदान गरेर दीक्षित प्रशिक्षार्थीहरूको लाभदायक रोजगार सुनिश्चित गरे बापत मात्रै पूर्ण भुक्तानी प्राप्त गर्दछन्। यस प्रकार नतिजामा आधारित छोटो अवधिको तालिमका क्रियाकलापहरूको एक चक्र पूरा हुन्छ।